सम्बन्धमा हामी चर्चा गर्छौँ। हे राजन, पूर्वकालमा जब महाराज युधिष्ठिर राजसूय यज्ञ गर्दै हुनुहुन्थ्यो, महर्षि नारद सम्मुख एउटा प्रश्न गर्नुभएको थियो युधिष्ठिरले, र त्यो प्रश्न ऐतिहासिक तथ्यमा आधारित प्रश्न, जसबाट भगवान पूर्ण पुरुषोत्तम श्रीकृष्णचन्द्र असुरको वध गर्दाखेरि पनि कति निष्पक्ष रहनुहुन्छ, यस सम्बन्धमा एउटा जीवन्त उदाहरण प्रस्तुत गर्छु भन्दै जीवन्त उदाहरण सुनाउनुहुन्छ। महाराज युधिष्ठिरद्वारा गरिएको राजसूय यज्ञको स्थलमा जब श्री भगवानले शिशुपालको वध गर्नुभयो तब कति निष्पक्ष ढङ्गले गर्नुभयो, यसको सम्बन्धमा चर्चा गर्नुहुन्छ कि शिशुपालको भगवानले वध त गर्नुभयो तर निष्पक्ष रहेर गर्नुभयो, पक्षपात गर्नु भएन। देख्दा त आफ्नै भाइ भगवान कृष्णको मात्र होइन, कुन्तीकी बहिनीको छोरो भए पछाडि युधिष्ठिरको पनि आफ्नै भाइ को वध गर्नुभएको प्रसङ्गमा दृष्ट्वा महद्भुतम राजा राजसूये महाक्रतौ वासुदेवे भगवती सायुध्यम चेदि भूभुज तत्राशिनं सुर ऋषिं राजा पाण्डुसुत क्रतौ पप्रच्छ विस्मितमना मुनीनां शृण्वतामिदं महाक्रतौ। महान यज्ञको समयमा, महान कार्यको समयमा वासुदेव भगवान वासुदेवमा सायुज्यम एउटा व्यक्ति लिनुभयो, चेदी भुज, चेदी राज शिशुपाल। र यो कस्तो भयो त, विस्मितः मनः, सबैलाई आश्चर्यचकित गर्ने घटना भयो। हे राजन, महाराज पाण्डुका पुत्र महाराज युधिष्ठिरले राजसूय यज्ञको समयमा शिशुपाल परम भगवान श्रीकृष्णको शरीरमा विलीन भएको स्वयं सबैले देखे। अतएव आश्चर्यचकित भए सबै। आश्चर्यचकित भएर त्यहीँ बसेका महर्षि नारदसँग यसको कारण सम्बन्धमा प्रश्न गरे। जब यो प्रश्न गरे त्यहाँ उपस्थित सबै ऋषिहरूले यो प्रश्नलाई अनुमोदन गरे। ती सबै ऋषिहरूलाई पनि यो प्रश्न हृदयमा आउँदै थियो कि कसरी यसले यस्तो उत्तम गति प्राप्त गर्यो। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अहो अत्यद्भुतम यत दुर्लभै कान्ति नामपि। यस्तो दुर्लभ, अद्भुतम, अत्यन्त अद्भुत र दुर्लभ प्राप्त गर्न बडो कठिन एकान्ति नाम कस्ताहरूका लागि, ऐकान्तिक भजनमा रहेका व्यक्तिहरू, अध्यात्मवादीहरूका लागि पनि दुर्लभ, बडो दुर्लभ कार्य, दुर्लभ फल। यो विद्विष यो विद्विष अर्थात् ईर्ष्यालुले कसरी प्राप्त भयो। हिजोको प्रसङ्गमा हामीले सुन्यौँ भक्त भागवतहरू, वैष्णवता भनेको ईर्ष्याबाट रहित हुन्छ। जो ईर्ष्यालु छ त्यो दैवी गुण वा वैष्णवताले युक्त हुन सक्दैन, विष्णु भक्त हुन सक्दैन। ईर्ष्या रहित हुनुपर्छ विष्णु भक्त हुनलाई भक्त भागवतहरू। तर यहाँ त बिल्कुल उल्टो देखियो। यो एक अत्यन्त दुर्लभ फल प्राप्त भयो यो द्वेषीलाई, ईर्ष्यालुलाई। कस्तो त, एकान्ती नाम, जो एकान्त भजन, ऐकान्तिक भजनमा लागेका अध्यात्मवादीहरूका लागि समेत बडो दुर्लभ फल यो विद्विष ईर्ष्यालुलाई प्राप्त भयो। अत्यन्त अद्भुत कि असुर शिशुपाल अत्यन्त ईर्ष्यालु हुँदाहुँदै पनि पूर्ण पुरुषोत्तम भगवानको शरीरमा लीन भयो। यो सायुज्य मुक्ति त अनेक ठुला ठुला सन्तहरूलाई, अध्यात्मवादीहरूलाई पनि दुर्लभ छ। फेरि भगवानको शत्रुलाई यो कसरी प्राप्त भयो। अध्यात्मवादीहरूका दुई श्रेणीहरू हुन्छन् भक्त भागवतहरू, ज्ञानी र भक्त। भक्तगणहरूले त यस्तो सायुज्यको पनि इच्छा राख्दैनन्, सायुज्यको पनि कामना राख्दैनन् भने ज्ञानीहरूले यो प्राप्त गर्छन् फल सायुज्यको। तर शिशुपाल त ज्ञानी पनि थिएन, भक्त पनि थिएन। ज्ञानको के कुरा गर्ने, त्यसले जीवनमा सबैभन्दा ज्यादा अरूलाई गाली गरेरै समय व्यतीत गर्यो। के ज्ञान हुने, भक्तको त कुरै नगरौँ, कसको भक्ति गर्ने। त्यसले जसको भक्ति गर्नुपर्ने वासुदेव पराभक्ति, जसको भक्ति गर्नुपर्ने भगवान श्रीकृष्णचन्द्र वासुदेवलाई त शत्रु देख्थ्यो भने, जसले भगवान स्वयंलाई शत्रु देख्थ्यो त्यसले भक्ति कसको गर्ने।
अनि श्री भगवानसँग ईर्ष्या गरेका कारणले मात्र, केवल ईर्ष्याले मात्र श्री भगवानको शरीरमा लिन हुने सायुज्य मुक्ति जस्तो उच्च गति कसरी प्राप्त भयो? बडो आश्चर्यजनक छ। अतएव महाराज युधिष्ठिरले शिशुपालमाथि भगवानको यो रहस्यमय, यस्तो रहस्यले युक्त कृपा कसरी प्राप्त भयो भन्ने सम्बन्धमा प्रश्न गर्नुहुन्छ भक्त भागवतहरू। र उदाहरण दिँदै प्रश्न गर्नुहुन्छ, केवल प्रश्न मात्र गर्नुहुन्न। प्रश्न प्रष्ट बनाउनलाई के भन्नुहुन्छ त भन्दा, भगवन् निन्दया व्येनो द्विजस्तमसी पतितः, अर्थात् हे महामुनि, यो भगवानको यस्तो कृपाको कारण जान्न हामीलाई बडो उत्सुकता हुँदैछ। भक्त नारदसँग प्रश्न गर्नुहुन्छ कि प्राचीन कालमा व्यण नाम गरेको राजा थियो र पूर्ण पुरुषोत्तम भगवानको एकपटक निन्दा गर्यो, एकपटक। फलस्वरूप सबै ब्राह्मणहरूले नरक पठाइदिए, त्यसलाई वध गरेर। शिशुपाल त नरक जानुपर्ने, किन? यसले फेरि किन यसरी भगवानको सायुज्य मुक्ति प्राप्त गर्यो? दम घोष सुत पाप आरभ्य कलभाषणात्, कलभाषणात् भनेको तोत्लो बोलीदेखि नै, राम्रोसँग बोल्न पनि जब त्यसले जानेको थिएन, राम्रोसँग उच्चारण पनि गर्न सक्दैन थियो, तर थपनी छुट्याउन जान्दैन थियो, तोत्ले बोलीमा बोल्थ्यो। पापा मामा भन्ने उमेरमा पनि जसले दमघोष सुतः पाप आरभ्य कलभाषतः, दमघोषको पुत्र जो शिशुपाल, दमघोष सुतः, दमघोषको सुत यो शिशुपालले यति पापी थियो। आरभ्य, यो पाप चाहिँ त्यसले कहिले आरभ्य, कहिले प्रारम्भ गर्यो त भन्दा कलभाषणात्, त्यसको तोत्लो बोली थियो, तोते बोली थियो, बोल्न पनि ढङ्गले जान्दैन थियो। त्यो उमेरदेखि यसले के गर्यो त, सम्प्रति अमर्षि गोविन्दे, भगवान गोविन्दको ईर्ष्या नै मात्र गर्यो। अमर्षि, जसले केवल ईर्ष्या मात्र गर्न जान्यो, तोतले बोली हुँदादेखि जसले गाली नै मात्र गर्यो गोविन्दलाई, व्यणले एकपटक भगवानको निन्दा गरेर नरक जाने, र यो त फेरि त्यस बेला मात्र होइन, अहिलेसम्म, आज पर्यन्त, सम्प्रत्य, आज पर्यन्त तोतले बोली हुँदादेखि आजसम्म जसले केवल श्री गोविन्दको निन्दा मात्र गर्यो, निन्दा चर्चा र ईर्ष्या मात्र गर्यो, त्यस्तो दुर्मति, दन्तवक्रश्च दुर्मति, कि दन्तवक्र र शिशुपाल यस्ताले यस्तो उच्च फल कसरी प्राप्त गरे? कस्तो फल त? शपतो र सकृत द्विष्णु यद ब्रह्म परम अव्यम श्वेत्रो न जातो जीव्यायाम नान्दम विविशतुस्तमः, जसको जिब्रोमा केवल अँध्यारो मात्र थियो, त्यस्तो व्यक्ति त विविशतु तमः, नरकमा पर्नुपर्ने। यद्यपि शिशुपाल र दन्तवक्र दुवै परम ब्रह्म पुरुषोत्तम भगवान श्री कृष्ण, भगवान श्री विष्णुको बारंबार निन्दा गर्थे। हे भक्त भागवतहरू, इनको त जिब्रोले नै काम नगर्नुपर्ने, जिब्रोमै कोड पर्नुपर्ने, त्यस्ता व्यक्तिहरू एकदम स्वस्थ रहे, जसको जिब्रोमा श्वेत कुष्ठ रोग पर्नुपर्ने, जो नरकमा भासिनुपर्ने, आदि अनादि कालसम्म जसले नरकको पीडा भोग्नुपर्ने, त्यस्ता व्यक्तिहरू कसरी, अन्धकारमा प्रविष्ट हुनुपर्ने व्यक्तिहरू कसरी सायुज्य मुक्तिका योग्य भए? अत्याधिक चकित छौं हामी। व्यण के थियो त? सारा राज्यमा राज्य गर्थ्यो आफैले, यज्ञ यज्ञादि नगर। जब ऋषिहरूले सम्झाउन गए, यज्ञ यज्ञादि नगर, अब यज्ञको फलको भोक्ता पनि मै हुँ। जब ऋषिहरूले यज्ञ यज्ञादि गर्नका लागि भन्न गए, ती ऋषिहरूलाई, ती ब्राह्मणहरूलाई केवल के भनेको थियो? एकै पटक मात्र भगवान श्री विष्णुको निन्दा गरेको थियो। के भनेर निन्दा गरेको थियो त?
के तिमीहरू त जार जस्ता छौ। आफ्ना पति घरमा हुँदा हुँदै पनि बाहिर सम्बन्ध राख्ने स्त्री व्यभिचारिणी जस्ता रहेछौ। म तिमीहरूलाई पालन पोषण गर्ने राजा यहाँ हुँदा हुँदै कुन विष्णुको पूजा गर्छौ? यति भनेको मात्र थियो, त्यो बेणलाई सखाप बनाइदिए ब्राह्मणहरूले, ऋषिहरूले नरकमा धकेलिदिए, नरकको पीडा भोग्नु पर्यो। अनि यता यो दन्तवक्त्र शिशुपाल, जसले तोत्लो बोली हुँदादेखि, जसले राम्रोसँग बोल्न पनि जानेको थिएन, त्यही बेलादेखि केवल भगवान् श्रीकृष्णलाई गाली गर्न, उहाँको निन्दा गर्न र ईर्ष्या गर्न मात्र जानेको थियो। युधिष्ठिरका त आफ्नै सानी आमाको, कुन्तीकै बहिनीको छोरो भएका कारण बच्चै बेलादेखिको त्यसको व्यवहार थाहा थियो कि त्यसले बच्चै बेलादेखि रोने कराउने, भजन माग्ने आदि भन्दा पनि ज्यादा चाहिँ भगवत निन्दा र ईर्ष्यामै व्यतीत गर्यो होला। त्यस्तो शिशुपाललाई कसरी यस्तो उत्तम गति प्राप्त भयो, जबकि एकपटक मात्र निन्दा गर्ने त्यो बेन नरकमा पर्यो। कथम तस्मिन् भगवती दुरवग्राह्य धामनि पश्यताम सर्वलोकानां लयमीयतुरञ्जसा। कसरी यस्तो सम्भव भयो कि शिशुपाल तथा दन्तवक्त्र अनेक महापुरुषहरूले देख्दा देख्दै परब्रह्म परमात्मा भगवान श्रीकृष्णको शरीरमा यति सरलतापूर्वक प्रविष्ट हुन सके? त्यस्ता भगवान जो योगीहरूका लागि पनि दुर्लभ हुनुहुन्छ। सारूप्य र शालोक्य यस्ता मुक्ति कसरी प्राप्त भयो? एतद् भ्राम्यति मे बुद्धिर। बृहत् अद्भुतमं भगवन्नात्र कारण विषय निसन्देह अद्भुत छ, सबैलाई आश्चर्यचकित गराउनेछ। कि मेरो बुद्धि डगमगाउन लाग्यो, बुद्धि मेरो विचलित हुन लाग्यो, यस्तो कसरी सम्भव छ? युधिष्ठिर प्रश्न गर्नुहुन्छ। जसरी हावाले बत्तीलाई हान्यो भने हावाले प्रहार गरेको बत्ती जसरी डगमगाउँछ, धिप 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 गर्छ, त्यसै गरी मलाई यो शिशुपाल भगवानको शरीरमा, भगवानको दिव्य स्वरूपमा प्रवेश गरेको यो घटनाले मेरो बुद्धि त्यसै गरी डगमगाउन लाग्यो। हे नारद मुनि, हजुरलाई पर्याप्त यस सम्बन्धमा ज्ञान छ, कृपा गरेर मलाई यो अद्भुत घटनाको कारण बताउनुहोस्। शास्त्रको आदेश, शास्त्रले के भन्छ? तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छत। मनुष्य जब जीवनको कठिन समस्याहरूमा पर्छन्, तब समाधान हेतु यस्ता नारद जस्ता गुरुहरूका समीपमा वा नारद जस्ता गुरुका प्रतिनिधिका समीपमा जानुपर्छ। अतः महाराज युधिष्ठिरले नारद मुनिसँग बिन्ती गर्नुभयो कि यस्तो अद्भुत घटनाको कारण बताउनुहोस् प्रभु। हामी त सन्तहरूको, गुरुजनहरूको शरणमा पर्यौँ भने पनि, पुग्यौँ भने पनि, समीपमा पुग्यौँ भने पनि प्रश्न यस्तो गर्दैन। हाम्रो प्रश्न शास्त्रले के भन्छ? तद् विज्ञानार्थं स गुरुम एवाभिगच्छत। गुरुको शरणमा यस्ता जब जीवनमा कठिन समस्याहरू पर्छन्, तब गुरुका समीपमा परेर गुरुसँग प्रश्न गर्नुपर्छ। कस्ता प्रश्न गर्नुपर्छ? यहाँ युधिष्ठिरले गर्दै हुनुहुन्छ यस्तो अद्भुत चरित्र सुनाउनु। हाम्रा प्रश्नले ती सन्तहरूको मुखबाट धारा प्रवाह रूपमा भगवान श्रीहरिको, भगवान श्री कृष्णचन्द्रको हरिकथा प्रबोधित, हरिकथा धारा प्रवाह रूपमा छुट्नु पर्छ। अहिले त प्रश्न गर्ने ढङ्ग पनि हामीमा आउन छोड्यो। सन्तहरूलाई भेटेर हजुरको कुन थरीको पर्नुभयो, घर चाहिँ कहाँ हो, कहाँबाट आउनु भएको, सन्तसँग गर्ने प्रश्न। सन्तसँग
परमार्थ विषयमा प्रश्न गर्नुपर्छ। र यस प्रकार जब युधिष्ठिरले प्रश्न गर्नुभयो, युधिष्ठिरको प्रश्नको उत्तर दिँदै बादरायणी उवाच, श्री बादरायणी अर्थात् बादरायणका छोरा शुकदेव गोस्वामी वर्णन गर्नुहुन्छ, महाराज युधिष्ठिरको बिन्ती सुनेर अत्यन्त शक्तिशाली श्री नारद मुनि अत्याधिक प्रसन्न हुनुभयो। किनभने हर विषयको जानकार नारद मुनिले यो प्रश्न सबै यज्ञमा भाग लिएका ती महान सन्तहरूको समीपमा उत्तर दिन लाग्नुभयो। सम्पूर्ण देवताहरू, सम्पूर्ण ऋषिगण, सम्पूर्ण देवगण, स्वयं व्यास आदि उपस्थित भएको त्यो सभामा, यी सबै त उपस्थित थिएन, स्वयं भगवान श्रीकृष्ण चन्द्र पनि उपस्थित हुनुभएको सभामा नारद मुनि उत्तर दिन लाग्नुहुन्छ। प्रधान परयो राजन विवेकेन कल्पितम। महर्षि नारद भन्नुहुन्छ, हे राजन, निन्दा तथा स्तुति, अपमान तथा सम्मानको अनुभव अज्ञानका कारण हुन्छ। हेर्नुहोस् त, निन्दा र स्तुति दुईटै हामीलाई अनुभव, अपमान र सम्मान हामीलाई अनुभव के का कारण हुन्छ भक्त भागवतहरू? अज्ञानका कारण हुन्छ। निन्दनस्तव सत्कारण यकारार्थम कलेवरम। अर्थात निन्दन, निन्दा, स्तव, स्तुति, प्रशंसा, सत्कार अर्थात सम्मान र न्यकार अपमान, यो केवल अविद्या अज्ञानका कारण हुन्छ भक्त भागवतहरू। अज्ञानले गरेर यसको अनुभूति हुने गर्छ हामीलाई। जब हामीले यो शरीरलाई स्वयंसँग चिन्न लाग्छौँ, बुझ्न लाग्छौँ, यो भौतिक शरीरलाई यो गुण, तीन गुणको अधीनमा रहेको, बद्ध अवस्थामा रहेको, जड पदार्थले बनेको, जल, पृथ्वी, आकाश, वायु र अग्नि, यी 5 जड पदार्थले बनेको यो शरीरलाई जब स्वयं भनेर सोच्न लाग्छौँ, त्यस्तो अवस्थामा बद्ध जीवको शरीर श्री भगवानद्वारा आफ्नो बाहिरङ्गी शक्तिको माध्यमले यो जगतमा कष्ट भोग्नका लागि आएको हो। जब यो बुझ्दैनौँ, जब हामी अज्ञानमा रहन्छौँ र त्यो अज्ञानमा रहेको बेला हामीलाई मान, अपमान, निन्दा, स्तुति, प्रशंसाले असर गर्छ। भक्त भागवतहरू, मेरो सन्तुष्टि, हजुरको खुसी, हजुरको आनन्द अरूको निन्दा र अरूको स्तुतिमा किन निर्भर हुन्छ? अज्ञानका कारण निर्भर हुन्छ। मेरो सन्तुष्टि, मेरो खुसी अरूको प्रशंसामाथि वा मेरो दुःख, मेरो शोक अरूको निन्दामाथि निर्भर त्यस दिनसम्म हुन्छ जबसम्म हामीले स्वयंलाई चिन्दैनौँ, जबसम्म हामी अज्ञानमा हुन्छौँ। यस प्रकार हे भक्त भागवतहरू, प्रधान परयो राजन विवेकेन कल्पिताम। यो विवेकद्वारा कल्पित, बुद्धिद्वारा कल्पित विषय केवल हो, सत्य विषय होइन। इस प्रकार ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति। भगवत गीतामा भगवान के भन्नुहुन्छ? भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि माया। हे अर्जुन, परमेश्वर सबको हृदयमा स्थित हुनुहुन्छ र सबै जीवको भ्रमण कर्म निर्देशित गर्नुहुन्छ, जो भौतिक शक्तिद्वारा निर्मित यन्त्रमा आरूढ भएर, यन्त्ररूढानि माया, र त्यो यन्त्र पनि केले सञ्चालन गर्छ त भन्दा, केले निर्माण गर्छ त भन्दा, मायाद्वारा निर्मित। बद्ध जीव यो यन्त्र रूप शरीरमा आरूढ भएर पुरा ब्रह्माण्डमा विचरण गर्छ र देहात्म बुद्धिका कारण केवल कष्ट भोग्छ। केवल देहात्म बुद्धिका कारण यो सबै कष्ट भोग्छ।
वस्तुतः निन्दाको कष्ट र प्रशंसाको हर्ष, सत्कार या स्वीकृति, कठोर शब्दद्वारा अपमान, यी सबै जीवनका भौतिक अवधारणाबाट नै अनुभूति हुने गर्छन्। तर पुरुषोत्तम भगवान भौतिक नभएका कारण, सच्चिदानन्द स्वरूप, सच्चिदानन्द विग्रह स्वरूप भएका कारण अपमान, सम्मान, निन्दा, स्तुति आदिबाट भगवान अप्रभावित हुनुहुन्छ। निस्सन्देह श्री भगवान आफ्ना तथाकथित शत्रुप्रति पनि अत्यन्त दयालु रहनुहुन्छ, किनभने श्री भगवानका सतत आफ्ना शत्रुलाई मानेर भए पनि स्मरण त भगवान श्रीकृष्णकै गर्छन्। लाभ हुन्छ यद्यपि भगवानको प्रतिकूल भावले स्मरण गर्छन्, बद्धजीव शत्रु या मित्र कुनै पनि रूपमा भगवान प्रति अनुरक्त भयो भने महान लाभ अवश्य पनि प्राप्त गर्छन् भक्त भागवतहरू। र बेन, राजा बेन र यी दन्तवक्त्र, शिशुपाल आदि बीच एउटा विशेष भिन्नता छ। के भिन्नता छ भक्त भागवतहरू? कि बेनले चिन्तन गर्दैनथ्यो भगवान सम्बन्धमा। बेनले एकपटक भगवानको केवल निन्दा गर्यो, तर यी जो शिशुपाल आदि छन्, कंस आदि छन्, यिनले नित्य निरन्तर भगवानको चिन्तन पनि गर्थे। यसकारण यिनीहरूलाई हे राजन, देहात्म बुद्धिका कारण बद्धजीव आफ्नो शरीरलाई नै आत्मा मानेर शरीरसँग सम्बन्धित हर वस्तुलाई आफ्नो मान्छ। जीवन नै शरीर हो भन्ने मिथ्या धारणा रहन्छ। अथवा त्यो प्रशंसा तथा अपमान जस्ता द्वन्द्वलाई, भौतिक द्वन्द्वलाई भोग्नुपर्छ। तथा न यस्य कैवल्याद अभिमानोऽखिलात्मन परस्य दमकर्तुर्हि हिंसा केनास्य कल्पयते। देहात्म बुद्धिका कारण बद्धजीव सोच्ने गर्छन् कि जब शरीर नष्ट हुन्छ तब जीव पनि नष्ट हुन्छ। म तथा मेरो यस्तो भ्रान्त धारणा राख्ने गर्छन्। तर पूर्ण पुरुषोत्तम भगवान श्री विष्णु परम नियन्ता र समस्त जीवका परमात्मा हुनुहुन्छ, जसले यो कुरा बुझेको छ। त्यस्ता व्यक्तिहरू न स्तुतिबाट प्रभावित हुन्छन् न निन्दाबाट कुनै प्रभावित हुन्छन्। सन्तहरूलाई न स्तुतिले कुनै असर गर्छ न निन्दाले कुनै असर गर्छ। भक्त भागवतहरू, भगवान ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, सच्चिद आनन्द विग्रह स्वरूप हुनुहुन्छ। यसकारण जसरी निन्दा आदिले भक्तहरूलाई कुनै असर गर्दैन भने ती भक्तका पनि अधिपति स्वामी, जसको सेवाले जीवको हृदयमा काम, क्रोध, लोभ, मोह आदिको लेस पनि रहँदैन, त्यस्ता भक्तहरूलाई, त्यस्ता भगवान श्रीहरिलाई निन्दा स्तुति आदिले छुने, निन्दा स्तुति आदिले स्पर्श गर्ने प्रश्न नै रहँदैन। जो व्यक्ति तानम द्विषत क्रूरान संसारेषु नराधमान, जो व्यक्ति ईर्ष्यालु खल छ, जो मनुष्यमा अदम छ, यो भवसागरमा जीवनको विविध आसुरी योनिमा पर्ने गर्छन् ती व्यक्तिहरू। यहाँ तस्माद् वैर अनुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन युज्यात् कथञ्चित् न इच्छते पृथक्। तस्मात् ततएव वैर अनुबन्धेन, निरन्तर शत्रुताबाट, निर्वैरेण भक्तिबाट वा भएन भएका कारण, अथवा स्नेहात् स्नेहका कारण, वा कामेन काम वासनाका कारण। अतएव कोही बद्धजीव कसै पनि प्रकारले, चाहे शत्रुतापूर्वक होस् या भक्तिपूर्ण होस्, भयका कारण होस्, स्नेहका कारण होस्, विषय वासनाका कारण होस्, कुनै पनि उपायद्वारा, यी कुनै पनि उपायद्वारा आफ्नो मनमा भगवान श्री कृष्ण चन्द्रलाई
राख्न सक्छन् भने, आफ्नो मनलाई भगवान श्रीहरिको चरणार वृन्दमा एकाग्र गर्न सक्छन् भने फल एउटै नै प्राप्त हुन्छ। औषधि, रोग लागे पछाडि औषधि डाक्टरले भनिहाले भनेर खाए पनि, म ठिक हुन्छु भनेर खाए पनि, मैले खाइन भने गाली गर्छन् भनेर डरले खाए पनि, अनि यो औषधि खाएँ भने त म अवश्य पनि ठिक हुन्छु भनेर खाए पनि औषधिले कार्य त एउटै गर्छ, रोग ठिक हुन्छ। यसै कारण तस्माद वैर अनुबन्धेन, वैरतापूर्वक भए पनि। अनि निर्वैरेण अर्थात् कुनै प्रकारको वैरता नभएर भक्तिभावपूर्वक भए पनि, भएन भएका कारण भए पनि, स्नेहात स्नेहवश भए पनि र कामेन काम इच्छाले भए पनि, भगवानलाई कुनै प्रकारले कसै न कसै प्रकारले यो मनलाई भगवानको श्रीचरण प्रति लगाउन सक्यौँ भने फल त उच्चतम फल सधैँ प्राप्त हुन्छ नै। यसकारण अब फेरि यो श्लोकको अर्थमा अहो ईश्वरको निन्दा गर्नुपर्ने रहेछ अनि ईश्वर प्राप्ति हुँदो रहेछन् भनेर चाहिँ बुझ्नु हुँदैन भक्त भागवतहरू। किनभने शिशुपालले निन्दा गर्दा त भगवान स्वयं आउनुभयो, सुदर्शन चक्रले वध गर्नुभयो, भगवत प्राप्ति भयो। हामी निन्दा चर्चा गरौँला, कालले लिएर जाला, त्यतिखेर त समस्या हुन्छ। हाम्रा लागि पनि भगवान आइदिने कुनै ग्यारेन्टी थियो भने हाम्रा लागि पनि त्यस्तै 4 कुमार भइदिएर ती चतुष कुमारले हामीलाई पनि श्राप दिएका थिए भनेदेखि निन्दाबाट पनि भगवानलाई प्राप्त गर्थ्यौँ भक्त भागवतहरू। तर हाम्रा लागि न ती चतुष कुमार जस्ता सन्त छन् श्राप दिनलाई, न त भगवान स्वयं यसले मेरो निन्दा गर्यो अब यसको वध गर्छु भनेर आइदिनुहुन्छ। यसकारण निन्दाद्वारा नै भगवान स्वयंले के भन्नुहुन्छ, नियमित विधानमा चल्नुपर्छ। हामी ती दन्तवक्त र शिशुपाल भनेका नियमित विधान अन्तर्गत थिएनन्। ती त जय विजय साक्षात् भगवानका पार्षदहरू, भगवानको लीलामा सहायता गर्नका लागि आएका। तीसँग हामीलाई दाँच्नुभन्दा नि हामी नियमित विधानतर्फ जानुपर्छ। नियमित विधान के हो त? अनुकूल्येन कृष्णानुशीलन, जो भक्तिको मार्गमा भगवान श्रीकृष्ण चन्द्रलाई तुष्ट गराउने उद्देश्य मार्गमा अनुकूल छ, अनुकूल्येन कृष्णानुशीलनम, त्यसलाई शील गर्नुपर्छ, त्यही आचरण गर्नुपर्छ जसद्वारा भगवानलाई सन्तुष्ट गर्न सकिन्छ। अनुकूल जो भगवानको भक्तिमा छ। निन्दाम भागवत, निन्दा गर्ने यो जो मार्ग छ त्यो हाम्रा लागि होइन। निन्दाम भागवत शृण्वस्य तत्परस्य जनस्य वा ततो नापैति यशोपि यत्यध सुकृता च्युत। हामीले त के गर्नुपर्छ भनेको छ भने शास्त्रमा भक्त भागवतहरू, यदि कसैले पूर्ण पुरुषोत्तम भगवान या उहाँका भक्तहरूको निन्दा गर्छ भने निन्दा सुन्नु हुँदैन, तुरुन्त जिब्रो थुतिदिनुपर्छ निन्दा गर्ने निन्दकको, अथवा स्थान छाडेर हिँड्नुपर्छ, अन्यथा सतत नारकीय जीवन भोग्नुपर्छ। यस्तो अनेक आदेशहरू शास्त्रमा छन्। शिशुपालद्वारा परमेश्वरमा लीन हुने जो घटना भिन्न प्रकारको थियो, किनभने एक त जय विजयलाई 3 जन्मसम्म परमेश्वर भगवान श्रीकृष्ण चन्द्रको शत्रु भाँति लीला गर्ने श्राप रूपी वरदान मिलेको थियो भने यता निन्दा गर्दै शत्रुवत विचार साथ निरन्तर भगवान श्रीकृष्णको नाम उच्चारणमा लागेका हुन्थे। यस प्रकार भगवान श्रीकृष्णको पवित्र नाम जप गरेका कारण शुद्ध भएका थिए। नाम संकीर्तनको कत्रो महत्त्व छ भक्त भागवतहरू। जीवनको उद्देश्य नै नाम संकीर्तन हुनुपर्छ।